डीएलआर प्रेरणाको तत्वावधानमा नागरी फार्मका विभिन्न गाउँका नागरिकहरूलाई लिएर जल गुणस्तरको जाँचमाथि दुई दिवसीय प्रशिक्षण गराइयो। यो संगठनले आज सैद्धान्तिक कक्षा सञ्चालन गरेको थियो भने भोलि बिहिबार विभिन्न कुवा वा धाराको पानीको परीक्षण गरिने भएको छ। स्थानीय युवावर्गलाई लिएर गठन भएको युथ भोलेन्टियर ग्रुपको माध्यमबाट यो अभियानलाई निरन्तरता दिने स्वस्तिका थापाले जानकारी गराएकी छन्। मुनिको अब जस्तै माछा भयो, धेरैवटा तलको है बेन्टिक अर्ग्यानिजम अघि मैले भने जस्तो त्यसलाई पनि असर गर्छ, त्यो फेरि घुमेर आएर फेरि नमस्कार है, मेरो नाम स्वस्तिका, अन्त हामी चाहिँ डिएलआर प्रेरणा भन्ने एउटा संस्था छ दार्जिलिङमा है, उहाँ त्यहाँबाट आएको। अन्त हामीले चाहिँ अब यो के अरे टी प्लान्टेसन एरियामा स्पेसली यता नागरी र मानिस बेगमा चाहिँ अब हाम्रो दुई वर्षको वाटर सेनिटेसन र हाइजिनको प्रोजेक्ट भइरहेको छ, जुन चाहिँ चाहिँ ट्वाइनिङ्स भन्ने एउटा टी कम्पनीले फन्ड गर्नुभएको है। अन्त हामी दार्जिलिङ प्रेरणा र वाटर एड इन्डियाले चाहिँ दुईजना मिलेर चाहिँ हामीले यो प्रोजेक्ट चाहिँ अब यहाँनिर इम्प्लिमेन्ट गरिरहेको छ है। अन्त विशेष अब आज चाहिँ हाम्रो के छ भन्दाखेरि त वाटर टेस्टिङको दुई दिनको ट्रेनिङ छ। यो ट्रेनिङमा चाहिँ अब हामीले स्पेसली कम्युनिटी युथ भलिन्टियर्सहरूलाई चाहिँ एकदमै इन्भल्भमेन्ट उद्देश्य चाहिँ त्यो छ है, उनीहरूलाई इन्भल्भमेन्ट गराउनु भनेर। किनभने जुन चाहिँ ट्रेनिङ अब हामी यो पानी शौचालय र यो के अरे स्वच्छतामा काम गर्छौँ, सो पानी र जुन चाहिँ टोयलेट छ त्यसको एकदमै कनेक्सन छ है। अन्त यो अब पानी अब हामीले यसो हेर्दाखेरि अब राम्रै देख्छौँ है, तर त्यसमा अब कतिवटा कन्ट्यामिनेसन कतिवटा कुराले दूषित पारिरहेको हुन्छ है। अन्त त्यही कारणले चाहिँ अब किन चाहिँ यो वाटर क्वालिटी किन इम्पोर्टेन्ट हो, यो कहिले कहिले हामीले अब गर्नुपर्ने हो है, त्योहरू सबै चाहिँ डिटेलमा चाहिँ अब एउटा हाम्रो दुई दिनको यो ट्रेनिङमा चाहिँ अब गरिनेवाला छ है, गरिँदैछ। अन्त के अरे हामीले यो के अरे नागरीबाट चाहिँ नागरी मानिसले दुइटाबाट चाहिँ यो वाटर टेस्टिङको चाहिँ के गर्छ भन्दाखेरि चाहिँ कम्युनिटीबाट हरेक गाउँबाट दुई दुईवटा रिप्रेजेन्टेटिभ्सहरूलाई बोलाएर चाहिँ उनीहरूको एउटा ग्रुप फर्म गर्छ है, जसलाई चाहिँ हामीले युथ भलिन्टियर्स भनेर जानिन्छौँ। अन्त उहाँहरूले चाहिँ यो ट्रेनिङलाई चाहिँ अघि बढाउनुहुन्छ। कसरी भन्दाखेरि चाहिँ यो ट्रेनिङ गरेर चाहिँ अब हामी अब अघि नै भनिहालेँ है, यो दुई वर्षको मात्रै हो प्रोजेक्ट भनेर, तर यो दुई वर्ष बाद पनि अब हामी गइसकेर चाहिँ यो काम चाहिँ यतै न अब अन्त नभएर चाहिँ उनीहरूले पनि अब यो चाहिँ निरन्तर रूपमा नै यो अब काम भइ नै रहोस् भनेर है। प्लस अब यो ट्रेनिङकोद्वारा चाहिँ जति पनि ज्ञान छ यो वाटर टेस्टिङको, कसरी क्वालिटी अब मोनिटर हामीले गर्नुसक्छ है, कसरी टेस्ट गर्नुसक्छ, यो ज्ञानहरू चाहिँ अब गाउँमै बसोस् भनेर चाहिँ हामीले यो ट्रेनिङ चाहिँ गरेको हो। हजुर, अनि कुनै पनि केमिकलहरू त्यस्तो भेटाइयो भने है त्यसको सल्युसन चाहिँ के छ? अब हामीले स्पेसली अब गर्नु त टेस्टिङमा अब सबै केमिकल 12 केमिकलै हामीले टेस्ट गर्नु सिकाउँदैछौँ है। तर यसमा हिल्समा चाहिँ प्राय अब हामीले के 3 कुरा चाहिँ एकदमै कमनली पाउँछौँ, जुन चाहिँ अब फिकल कलिफर्म भयो मान्छेको जन्तुको यो के अरे दिशा जुन चाहिँ अब कन्ट्यामिनेसन भइरहेको छ त्यो भन्छ, अर्को ट्युबिडिटी भन्छ है, त्यो चाहिँ अब जति पनि डिजल्भ अब यो ढुङ्गाहरू है रकहरू जति पनि पानीमा डिजल्भ भएर त्यो कन्ट्यामिनेसन हुन्छ त्यो हो है। अर्को चाहिँ पिएच लेभल भन्छ, यो 3 चाहिँ बेसी हुन्छ। तर यसको पनि कतिवटा कुरा चाहिँ अब हामीले जस्तो फिकल कलिफर्म भयो भने चाहिँ हामीले अब घरहरू कहाँबाट चाहिँ अब त्यो कन्ट्यामिनेसन भएर कहाँबाट दूषित भएर चाहिँ अब आइरहेको छ, कि अब सेफ्टी ट्याङ्कीहरू राम्ररी बनाएको छैन कि है, कि त्यहाँनिर अब ओपनली दिसापिसाबहरू अब झोडामा गइरहेको छ कि, त्यो कारणहरूले चाहिँ अब हामीले यो आयो भने चाहिँ रोक्नुसक्छ, रोकथामहरू गर्नुसक्छ कि त्यहाँबाट अब नगर्नु, टोयलेट प्रपर टोयलेटहरू बनाउनु है, त्यस्तोहरू चाहिँ अब कतिवटाको चाहिँ उपाय छ। तर कतिवटा अब एकदमै प्लेन्समा बेसी हुन्छ त्यस्तो केमिकल्सहरू चाहिँ, त्यस्तोहरू अब पायो भने चाहिँ अब त्यो धाराको पानी चाहिँ अब हामीले नखाएर चाहिँ अर्को खालके त्यस्तो केमिकल्सहरू पनि छ, त्यो मतलब वाटर जुन चाहिँ सोर्स छ त्यसलाई चेन्ज गर्नुपर्ने कतिवटा केमिकल्सको चाहिँ त्यति छ है। तर अब नर्मल्ली हेऱ्यो भने चाहिँ अब हामीले रोकथामहरू गर्नु पनि सक्छौँ कतिवटा, कि बोइलिङ एउटा भयो, फिल्ट्रेसनहरू एउटा भयो है, त्यो उपायहरूले घरेलु उपायहरूले गर्दाखेरि पनि अब हामीले यसको रोकथामहरू चाहिँ गरेर चाहिँ। आजको यो सेमिनार जुन हुँदैछ यहाँ उपस्थिति देखेर तपाईँलाई कस्तो लागेको छ?
हुन त उपस्थित अब मैले सोचेको भन्दा चाहिँ अब आउनु भएको छ दाजुहरू है तर मलाई सबैजना सबै गाउँकोबाट भएको भए चाहिँ राम्रो हुन्थ्यो किनभने म अब यसो हेर्दाखेरि कतिवटा गाउँकोबाट चाहिँ आउनु भएको छैन है तर अब जति पनिजना आउनु भएको छ अब मलाई आशा लाग्दैछु कि अब उहाँले चाहिँ अब एकदमै एक्टिभ पाराले यो ट्रेनिङबाट जति पनि सिकेर उयो गर्नुहुन्छ है गाउँघरमा चाहिँ अब उनीहरूले यो कामलाई चाहिँ अघि बढाउनुहुन्छ।